नमस्कार। म गिरिराज जीएम उपस्थिति भइसकेको छु बङ्गलाचुली टिभी नेपालमा। आज पनि आइसकेको छु रमाइलो केही कुराकानी गर्नको लागि। हाम्रो अतिथि पाहुना हुनुहुन्छ विनोद अर्पणजी। उहाँसँग भोलाकुसारी गर्नको लागि र उहाँसँग केही कुराकानी गर्नको लागि उहाँसँग मैले पहिलेदेखि नै उहाँलाई चाहिँ निम्तो गरेको थिएँ। त्यो निम्तो चाहिँ आज उहाँले स्वीकार्नु भएको कारणले गर्दा आज यहाँसँग भेट हुने जमर्क चाहिँ मैले पाएको छु। त्यस कारणले गर्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ र ढिलो नगरिकन म यहाँ विनोद अर्पणजीलाई यस बङ्गलाचुली युट्युब च्यानलमा स्वागत छ यस कार्यक्रममा। नमस्कार विनोदजी। नमस्कार। हजुर हजुरहरू जो जसले जहाँ जहाँबाट यो हाम्रो बङ्गलाचुली टिभी नेपाललाई हेरिरहनु भएको छ, हजुरहरू सबैलाई जहाँ भए पनि जे भए पनि म हजुरहरूले राम्रोसँग बस्नुहोस्, राम्रोसँग आफ्नै ख्याल गरेर बस्नुहोस् भन्न चाहन्छु। र फेरि हजुरहरूले के गर्नुहोस् भन्ने हो, मसँग सायद म सँगसँगै पौँठेचोरी गरिकन स्कुल हिँडेका साथीहरूले पनि पक्कै हेरिराख्नु भएको छ होला। म हजुरहरूकै उही पुरानो साथी अर्पण विनोद मगर हुँ। सायद चिनिहाल्नुहुन्छ होला मलाई। र पनि हजुरहरूले बङ्गलाचुली टिभी च्यानललाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गर्न नभुल्नु होला। र पनि फेरि अब अहिले हाम्रो एउटा चन्दल धतुरे ग्रुपले, चन्दल धतुरे चाहिँ हामीले चलाइराखेको नै छौँ। एउटा यो कमेडी सिरियल हो यो चाहिँ। अनि त्यसमाथि पनि फेरि अर्को वज्रपात भन्ने एउटा अब धारावाहिक सिरियल भनौँ, एउटा कथा चाहिँ समाजमा घटेका घटनाहरूलाई चित्रण गर्न खोजिएको यो छ। अब हामीले फेरि यसलाई पनि बुढासुब्बा डिजिटलबाट प्रत्येक बिहिबार बेलुकी 5 बजे हामीले अपलोड गर्ने गरेका छौँ। र अस्ति गएको बिहिबार चाहिँ हाम्रो आएको छ। यसलाई पनि हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हजुर, हस्, धन्यवाद। र यहाँको भन्नुभयो भर्खर उहाँले मेरो चन्दल धतुरे, त्यसपछि वज्रपात भन्ने चाहिँ आउँदैछ भन्नुभएको छ। त्यसलाई चाहिँ पक्कै पनि तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला है त। माया गरिदिनु होला, यहाँलाई फुल सपोर्ट गरिदिनु होला तपाईँहरूले, दर्शकहरू। अनि त्यस्तै गरी हजुरहरूको के छ त हालखबर, ती बेला सुनाउनुहोस्। अब अहिले खासै भन्नुपर्दा अब कहिले बेला यसो अब पारिवारिक कामहरूतिर लागिन्छ, नत्र भने प्रायः जसो म चाहिँ हप्ताको 2वटा सिरियल अपलोड गर्नुभएकोले कारणले गर्दा म अलि यो सिरियलतिर नै म अलिकति टाइमहरू चाहिँ धेरै यतितिर दिने गरेको छु। हजुर। अनि तपाईँ भन्नुपर्दाखेरि लामो समयदेखि फिल्म क्षेत्रमा आउनु भइरहेको छ र यति बेला चाहिँ तपाईँको के कस्तो भइरहेछ फिल्म क्षेत्रमा बारेमा? लकडाउन छ है, लकडाउनको समय, कोरोना समयले गर्दा अलिकति केही विश्राम भएको छ होला। र अहिले भन्नुपर्दा तपाईँ कतिवटा फिल्म क्षेत्रमा चाहिँ खेलिसक्नु भएको छ? पक्कै पनि अब तपाईँले जो पहिले भन्नुभयो, यो लकडाउन, यो कोरोनाले गर्दा यो एकदमै अब पेन्डामिक सिचुएसन, अब जस्तै भनौँ न, यो फिल्म क्षेत्रले मात्रै यो कुरालाई नबेहोरिकन सम्पूर्ण क्षेत्रले, जस्तै अब गाडीवाला, व्यापार बिजनेस गर्ने मान्छेहरूले सबैले चाहिँ अब यसको यो पेन्डामिक सिचुएसनलाई झेल्नु परेको हो। अब यस्तो नराम्रो कुराहरू कहिले पनि अब विश्वमा कसैले पनि भोग्न नपरोस्। तर जे जसो भए पनि अब यसलाई चाहिँ बिस्तारै हामीहरू जो पेन्डामिक सिचुएसनबाट अलिकति बाहिर निस्केको कि भन्ने अहिले चाहिँ अब म लगायत सम्पूर्ण अब जनमानसहरूमा अलिकति भान भएको छ। अनि र अर्को कुरा के त भनेर हो, म एकदमै लामो समय भयो अब यो फिल्म क्षेत्रमा लागेको। भनेपछि त्यस्तै एक्ज्याक्टली 2063 जेठ महिनादेखि चाहिँ म यो क्षेत्रमा पाइला टेकेको हो। यसको बिचमा धेरै अब उतार चढाव त भइ नै हाल्छ होइन, मान्छे अब अलिकति माथि जान्नलाई। तर कुरा यति हो कि म चाहिँ यो जस्तो अब केहीहरू आएको थियो मेरो जीवनमा पनि, धेरै उतार चढावहरू आए। तर पनि यो क्षेत्रलाई चाहिँ मैले त्यो उतार चढावसँग नडराइकन म चाहिँ यससँग पौँठेचोरी खेलेको कारणले अहिले चाहिँ यो स्थिति, मतलब यो ठाउँसम्म आएको छु। हजुर, तपाईँले ठ्याक्कै भन्नुपर्दा चाहिँ फिल्मको नाम भन्न सक्नुहुन्छ, कुन कुनमा खेल्नु भएको छ भनेर भन्दा? मैले ठ्याक्कै भन्नुपर्दा अहिले त्यति हुनु भएन क्यारे। यसो मैले यसो गरे अनुसार अब कर्णाली, लभ इन चाइना बोर्डर, मेरो प्यारो माइती घर, इटिसी, अब भनौँ न यस्तै गरिकन मैले चाहिँ जस अब ठुलो भूमिका निर्वाह नगरे पनि सानो भूमिकाहरू निर्वाह गर्दै आएको छु। विशेष गरी अब यसमा जस अब तपाईँहरूले अर्थात् दर्शकबिनहरू हजुरहरूले चाहिँ मलाई मतलब यो कर्णाली फिल्म हेर्नुभयो भने अब त्यसमा पनि अलिकति
केही बोल्ड रोलहरू देख्न सक्नुहुन्छ। अनि फेरि अब सिरियल भनेको त अब यो चन्दल धतुरे अब यो त आफ्नै घरमा डाडु पर्ने भने जस्तै हो। चन्दल धतुरे र वज्रपात भनेको त अब यो चाहिँ निरन्तरता नै दिन्छ, निरन्तरता नै लगिन्छ। अनि भन्नुपर्दाखेरि तपाईँ कसरी फिल्म क्षेत्रमा छिर्नुभयो त? कसरी? अब यसको कथा धेरै लामो छ है। म अलिकति पहिलेदेखि नै म अलिकति कस्तो भने अब हुन त म त्यति साह्रो चञ्चल त थिइनँ, मेरो अब होइन ह्याबिट अहिले पनि अब दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ कि ताकि म त्यतिखेरको अवस्थामा चञ्चलै थिएँ भने त पक्कै पनि पत्याउन अलिक गाह्रो हुन्छ। के थियो भन्नुहुन्छ भने म जस यो कथा लेखनमा चाहिँ म अलिकति सोखिन नै थिएँ। अनि फेरि अब यसो अब फिल्महरू हेरिन्थ्यो अब यहीँ अब हाम्रो यही घोराइको राप्ती हल, मिमा हल, गणेश हलहरूमा। अनि त्यतिले मात्र नपुगेर हामी तुलसीपुर पनि जान्थ्यौँ, लमाई जान्थ्यौँ होइन। फिल्महरू अब हामीको घरबाट चाहिँ अब स्कुल जाने भनेर गइन्थ्यो, तर पनि बाबाआमालाई यसो आँखा छलेर हामी चाहिँ कहिले स्कुल नगएर कहिले बेला लमाई, कहिले भालुवाङ, अनि कहिले तुलसीपुर या घोराइको हलहरू भने त अब प्रत्येक जस महिनामा जुन फिल्म आए पनि त्यो फिल्म चाहिँ हेरिन्थ्यो है। अब त्यसरी गइन्थ्यो। अनि त्यसपछि मलाई राजमालहरूको अनि यो शिव श्रेष्ठहरूको, श्रीपिन श्रेष्ठहरूको उहाँहरू अग्रज हो, उहाँहरूको एक्टिङ देखेर चाहिँ म पनि यस्तो गर्न पाए हुन्थ्यो होला, गर्न सक्छु होला भन्ने मेरो जस मनमा चाहिँ केही भाव उत्पन्न हुन्थ्यो। त्यसले गर्दाखेरि पछि आएर फेरि हाम्रो यो राज तिमेल सिन्हा छन्, उनले चाहिँ केही विज्ञापन खोलेर रहेछन्, यसो कलाकार चाहियो भन्ने यता गरेपछि म चाहिँ बाबाआमासँग केही रकम लिएर म यसो डाइरेक्ट म काठमाडौँ गएको। त्यसमा चाहिँ मेरो गुरु भनेको एउटा अलि स्वर्गीय हुनुहुन्छ, स्वर्गीय बास हुनुहुन्छ। उहाँ चाहिँ अब उहाँ पनि अब एउटा राम्रो एक्टर हो नेपालमा, दीपक छेत्री मेरो गुरुबा उहाँ हुनुहुन्थ्यो। अनि उहाँसँग पनि मैले धेरै ज्ञानहरू लिएँ होइन, धेरै ज्ञान हासिल गरेँ। तर फेरि एकजनासँग मात्र ज्ञान हासिल गर्न पनि नहुँदो रहेछ, उहाँहरूले मात्र पनि दिन नसक्नुहुने रहेछ होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ अहिले अब वरिष्ठ निर्देशक भन्कै नाम दिन्छु म, मेरो गुरुबा उदय सुब्बा, अब हाम्रो अब पूर्वाञ्चलको मात्र नभइकन अहिले अल नेपालको चाहिँ एउटा राम्रो कहलीको डाइरेक्टर हुनुहुन्छ। उहाँ चाहिँ मेरो गुरुबा। उहाँले चाहिँ मेरो हरेक अब यति मात्र भनौँ कि ताकि जस बाबाआमा सानो छँदा बाबाआमाले मलाई त्यसरी हुर्काउनु भयो होइन, सिकाउनु भयो। अब त्यसरी नै जब फिल्म क्षेत्रमा गइसकेपछि उदय सुब्बाले नै मेरो एउटा गार्जियनको रूपमा फुल्ली भूमिका खेल्नुभएको छ। धेरै धेरै सहयोग गर्नुभएको रहेछ उहाँले है। एकदमै हजुर एकदम पक्कै पनि तपाईँहरूलाई सहयोग गरेकोमा उहाँलाई के भन्न चाहनुहुन्छ? धेरै धन्यवाद दिन चाहनुहुन्छ। अब खोइ मैले अहिले भनौँ न, अब यो जो उहाँलाई कुन तरिकाले चाहिँ मैले धन्यवाद दिउँ भनेर अहिलेसम्म मसँग त्यो शब्द पनि छैन क्या। यति भनौँ न, अब कति भनौँ, चुली भनौँ, हिमाल भन्दा पनि अग्लो, सागर भन्दा पनि गहिरो, अब त्यो शब्द नै छैन क्या मसँग। त्यस्तो उहाँले चाहिँ त्यसरी गर्नुभयो त अहिलेसम्म पनि मलाई उहाँले चाहिँ अब एउटा के अरे जन्म दिने बाबाआमा अर्कै भए पनि होइन, मेरो अर्कै हुनुहुन्छ, तर पनि उहाँले चाहिँ मलाई त्यसरी कर्म दिएर चाहिँ यो फिल्म क्षेत्रमा चाहिँ म जो मेरो पहिले एकदमै गुमनाम थियो, ताकि मलाई आफ्नो घरको परिवारले बाहेक अरू मान्छेले चिन्ने थिएनन् होइन। जब चाहिँ उहाँले चाहिँ मलाई त्यत्रो नाम दिनुभयो, ताकि मलाई यो फिल्म इन्डस्ट्रीमा अलिकति भए पनि मेरो नाम बिकेको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँ चाहिँ फिल्म क्षेत्रमा त धेरैमा खेल्नुभयो, तर तपाईँ चाहिँ देख्नुहुन्थेन, कोही मिडियामा पनि देख्नुहुन्थेन, तर त्यति देख्नुहुन्थेन। तर चाहिँ कोही चाहिँ भन्नुभयो तपाईँले यो फिल्ममा चाहिँ कर्णाली जस्तै चाइना बोर्डरमा चाहिँ खिचेको छु भन्नुभएको छ। त्यसमा चाहिँ पक्कै पनि देख्नु भएको छ, तर दर्शकले चाहिँ तपाईँलाई त्यति चिन्नु जान्नु त भएको छैन। एकदमै हो। तर तैपनि तपाईँलाई अहिले चाहिँ चिन्ने मौका चाहिँ कुन केबाट चिन्यो होला भन्न सक्नुहुन्छ? म चाहिँ के हो भन्नुहुन्छ भने अब यो म निर्देशन गर्न धेरैमा कुराहरूमा रुचाउँथेँ। म जस्तो पहिलेदेखि नै मेरो सोच पनि यही थियो, म अब निर्देशन गर्छु, म आफै केही गर्छु, म आफै कथा लेख्छु, म आफै निर्देशन गर्छु भन्ने मेरो यो कथा भनेको अब मतलब यो सोचाइ चाहिँ मेरो धेरै पहिलेदेखि नै थियो। जब मेरो यो आजभन्दा लगभग 3-4 वर्ष अगाडिको कुरा हो, यो ओएसआरबाट प्रदर्शनमा आएको थियो सन्तानको पीडा भन्ने चाहिँ आएको थियो। त्यसमा चाहिँ मैले अब जस यत्रो वर्ष स्ट्रगल गरेको कुरालाई चाहिँ जो निर्देशक बन्छु, कलाकार बन्छु भनेर म चाहिँ जो लागि परेको थिएँ, त्यो चाहिँ मेरो आदरणीय मेरो गुरुबा उदय सुब्बा ज्यूले नै मेरो नाम सन्तानको पीडामा
चन्दाल सन्तानको पीडामा चाहिँ मेरो नाम डाइरेक्टर बनेर मेरो त्यो अवसर दिनुभयो होइन। मैले जब त्यो अवसरलाई चाहिँ फेरि पछ्याउँदै गइसकेपछि फेरि केही वर्ष चाहिँ ग्याप भयो। अनि त्यसपछि फेरि उहाँ मेरो गुरुबाकै सर सल्लाहमा चाहिँ मैले उहाँसँग सल्लाह मागेँ, गुरुबा म यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भन्दाखेरि उहाँले फेरि ल त्यसो भए यसो गर भने यो धधुरे भन्ने एउटा सिरियलको उत्पादन भयो। अनि जब पछि हामीले यस्तो बुझ्दै जाँदा जब एडिटिङमा बस्दै गर्दा फेरि साथीभाइहरूसँग सबैसँग गर्दै गर्दाखेरि धधुरे मात्रैले अलिकति कम भयो नाम भनेपछि त्यो धधुरेको अगाडि चाहिँ चन्दाल थपेर मैले चाहिँ अहिले चन्दाल धधुरे भन्ने उ गरिरहेको छु। र यो नै मेरो मलाई चिनाउने र फेरि हजुरहरू दर्शकहरूको अगाडि मलाई ल्याउने नै यही चन्दाल धधुरे हो। अनि भन्नुपर्दाखेरि तपाईँको नाम चाहिँ कसरी कसले राखिदियो होला चन्दाल धधुरे भनेर? यसमा पनि हो, ठिक हो, राम्रो क्वेसन सोध्नुभयो। यसमा के थियो भन्नुहुन्छ भने मैले योभन्दा पहिले यो चन्दाल धधुरे भाग 1 भन्दा अगाडि एउटा बाबु श्राद्धे भन्ने मैले एउटा सिरियल यु सिरिज नै मैले प्रदर्शनमा ल्याएको थिएँ। अनि त्यसमा चाहिँ के थियो भने म चाहिँ अब त्यो उसको बाबु श्राद्धेको मेन क्यारेक्टर थियो क्या म चाहिँ। अनि हुन त म यो चाहिँ अब म आफै नै कथा निर्देशन म आफै नै गरेको हो होइन। तर यसमा के थियो भने चाहिँ मेरो अब म चाहिँ मेन क्यारेक्टर थियो, त्यसमा चाहिँ धधुरे आइदियो क्या नाम चाहिँ मेरो नाम होइन। अनि त्यसपछि यो बाबुको श्राद्धे अलिक नमिल्ने भयो। अब हुन पनि हो, हुन त अन्यथा नलिनु प्लिज, किन भन्नुहुन्छ भने अब यो हाम्रो अब मतली र आर्यनहरूमा गर्दाखेरि अब बाबु श्राद्धे भनेपछि अलिकति विशेष गरी आर्यनहरूले गर्ने चलन छ नि त। अब हामी जस्तो मतलीले गरिँदैन। अनि त्यसो अब यसलाई चाहिँ निरन्तर नदिने र यही एक भागमा चाहिँ थाती राखौँ र चाहिँ यसमा चाहिँ बाबुको श्राद्धेबाट के चाहिँ लानु पर्यो भन्ने हाम्रो सरसल्लाह हुँदाखेरि धधुरे चाहिँ लानु पर्यो अगाडि भन्ने कुरो हो क्या। अनि त्यही भएर अनि धधुरे पहिले चाहिँ हाम्रो धधुरे मात्रै नामाकरण गरियो। अनि पछि यसलाई जब हामीले जो छायाङ्कनको कार्यक्रम सिद्धिसक्यो, हामी फेरि अब एडिटिङतिर लाग्यो। एडिटिङमा गर्दाखेरि अब यसले चाहिँ यो नामले पनि अलिकति छोटो भयो भनेपछि अनि त्यसको त्यो धधुरेको नामको अगाडि फेरि चन्दाल थपेर चन्दाल धधुरे बनाएको अहिले चाहिँ। एकदमै साह्रै राम्रो, खुसी लाग्यो। अनि त्यस्तै गरी चन्दाल धधुरे बिचमा रोकिएको थियो, कारण के होला? अब यसमा के थियो भन्नुहुन्छ भने अब यो हाम्रो अब एकजना मात्रै मेन क्यारेक्टर भएर हुँदैन होइन। जस्तो अब एउटा घरको सदस्य हुनाले पनि बा चाहियो, आमा चाहियो, त्यसपछि ठुली दिदी होइन, अनि बुढी, ठुलो छोरा, माइलो छोरा, यस्तो भने जस्तै हाम्रो पनि अब त्यस्तो एउटा युनिट छ। चन्दाल धधुरेको परिवारको पनि एउटा युनिट छ। अनि त्यसमा चाहिँ कसो भने 2 जना आर्टिस्टहरू अहिलेको चाहिँ आउट अफ भ्याली हुनुको कारणले गर्दा यो चाहिँ रोकिएको हो। अब यसको पनि तत्कालै छायाङ्कनको कार्यक्रम सुरु हुँदैछ। अनि चन्दाल धधुरेले तपाईँहरूले अब चाहिँ निरन्तर चाहिँ दिनुहुन्छ? निरन्तरता दिन्छु पक्कै पनि, तर पनि यसमा फेरि हजुरहरूको पनि हात हुनुपर्छ है, किनकि हजुरहरूले हामीलाई सहयोग गर्नुहोस्। अनि त्यही अनुसारको हजुरहरूले जति हामीलाई माया गर्नुहुन्छ नि त्यति नै फेरि हामीहरूलाई नयाँ कुराहरू पस्किन्छौँ है त। पक्कै पनि। अनि वज्रपातको सिरियल पनि निकाल्दै हुनुहुन्छ? निक्लिसक्यो, गइसक्यो पर्छन् भनेर भनिसक्नु भएको छ। पक्कै पनि त्यसले अहिले सफलता पाउला त? यसमा म चाहिँ फुल्ली होपी नै छु, किनकि होप गर्छु म चाहिँ होइन। जस्तै आफूले गरेको काम म आफै डाइरेक्सन गरेको छु, म आफै अब मेन क्यारेक्टर म आफै नै छु होइन अहिलेसम्मलाई। यो चाहिँ यसमा के छ भन्नुहुन्छ भने यो अब हामीले मात्रै नभएर यो जो हाम्रो जो अहिले यो फिल्म क्षेत्रमा लागेको कतिपय हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसो भने कमेडीलाई मात्रै एक कोरो दिनुभयो क्या। अनि यसमा चाहिँ केही मिठास थपौँ, अर्थात् यसलाई चाहिँ हल्का चेन्ज गरौँ कि भनेर यसलाई चाहिँ मैले अलिकति वेदनात्मक रूपमा चाहिँ मैले यो हाम्रो यो के भन्छ यो वज्रपातलाई चाहिँ लिएको छु। यो पनि जहाँसम्म लाग्छ दर्शकबिन हजुरहरूले पनि पक्कै मन पराइदिनु नै छ। यो फेरि एकदम के छ भन्नुहुन्छ भने हजुरहरू हाम्रै घरमा घटेका घटनाहरूलाई चाहिँ समेटेर बनाइएको छ एउटा वज्रपात अब त्यस्तो छ, त्यस्तो क्यारेक्टरहरू छन्। अनि त्यसले गर्दाखेरि पक्कै पनि हजुरहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने म पुनः आशा गरेको छु। विश्वास पनि गर्नुहुन्छ? एकदम। पक्कै पनि हाम्रो विनोद अर्पणजी हुनुहुन्छ, उहाँलाई साथ दिनुहुनेछ। दर्शकहरूले पनि पक्कै पनि साथ दिनुहोला। पक्कै पनि पुराना कलाकारहरू मात्र नभएर नयाँ कलाकारहरूलाई पनि अवसर दिनुपर्छ। पक्कै पनि अवसर दिनुहोला यहाँलाई। जति आउँदैछ त्यो सिरियल चाहिँ तपाईँ सुरुदेखि भाग 1 देखि अन्त्य जति चलिरहेको छ निरन्तर चाहिँ दिइराख्नुहोला पक्कै पनि। तर भन्नुपर्दाखेरि अनि तपाईँको सुनाउनुहोस्, के छ अरू हालखबरहरू?
अरू खासै त्यस्तो केही होइन। अब मेरो अब त्यही त अब फ्यामिलीहरू मान्छे होइन, अब आफ्नो फ्यामिलीलाई पनि ध्यान दिनु पऱ्यो। अब बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, अनि बुढी छोराहरू, अनि उनीहरूलाई पनि सबैलाई मैले चाहिँ अब बेला बेला अब अरू केही नभने यसो वर्षको 1-2 पटक भए पनि म जस दर्शन चाहिँ गरिरहेको हुन्छु। आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, उहाँको दर्शन गरिरहेको हुन्छु। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै म अब आफ्नै गृह जिल्लामै अब दाङमै छु। अनि कहाँबाट हेरिराख्नु भएको छ दर्शकहरूले चाहिँ। तर पनि जे भए पनि जसो भए पनि आफ्नो गाउँठाउँलाई चाहिँ माया नमान्नुला, आफ्नो आमा बुवाहरूलाई पनि अब इष्टमित्रहरूलाई पनि ख्याल गर्नुहोला। अब यही नै हो मेरो भनाइ है। अनि तपाईँको दाङमा बसाइ कति दिन छ अनि कति दिनपछि फर्किनुहुन्छ काठमाडौँ? मेरो त्यति बसाइ छैन, मेरो बसाइ छैन। अलिकति अब बाध्य के अब भनौँ न, अब यस्तो हाम्रो यो हतार छ मलाई पनि। अब केही अब अलिकति बिजी छु, बिजीको बावजुद पनि म अहिले फेरि त्यस्तै अब काम परेर म अहिले गृह जिल्ला आएको छु। म तत्कालै फर्किन्छु। तत्कालै फर्केर अब त्यहाँ फेरि अब त्यो कामहरूलाई, त्यो पुरानो कामहरू, अडिरहेको कामहरूलाई फेरि अगाडि बढाउनु पर्नेछ होइन। त्यसले गर्दाखेरि म तत्कालै फर्किन्छु काठमाडौँ अब। हजुर, एकदम पक्कै पनि। अनि भन्नुपर्दाखेरि तपाईँलाई त कुरा सोध्नु मन लाग्यो, अनि तपाईँले साँच्चैकै 2वटा बिहा गर्नुभएको हो र? अब त्यस्तै नै होला सायद, अब भन्नै पर्ला होइन। अब यस्तो हुन्छ, अब कानले सुनेको कुराहरू सबै हुन्छ पनि भन्न सकिँदैन, सबै फेरि होइन पनि भन्न सकिँदैन क्या। किनभने चाहिँ हो, वास्तविक हो, मैले 2टा बिहा गरेको हो होइन। तर पनि प्लिज हजुरहरूले चाहिँ त्यसो नगर्नुलाई। जस्तै चन्दाल धतुरे हुनुहुन्छ, अर्पण विनोद अर्पण, उहाँ जस्तै तपाईँहरू पनि नगराइदिनु होला। पक्कै पनि जस्तो सुकै परे पनि 2वटा श्रीमती चाहिँ बिहा चाहिँ नगर्नु होला पक्कै पनि। र तपाईँको कसरी यस्तो हो क्या, अब एकदम सही र समय सान्दर्भिक प्रश्न सोध्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। अब के थियो भने, अब मेरो फर्स्ट पनि अब लभ म्यारेज नै हो होइन। अब उबाट पनि अब छोराहरू छन्। अब त्यो जस अहिलेसम्म पनि राम्रै छौँ होइन। अब त्यसले गर्दा के भयो भने चाहिँ जब फिल्म क्षेत्रमा म लागेपछि म काठमाडौँ लगभगै एकपटक 3-4 वर्ष जति म गायब भएको हो। किनकि मान्छेले अहिले भन्छ नि, कतिपय मान्छेहरूले पहिले इन्डिया गएको उतै भाषिन्थ्यो अनि त्यस्तो हुन्थ्यो भने भन्थे, कतिपय त इन्डियातिर गएर भाषिन्थ्यो। तर म चाहिँ सायद पहिलो मान्छे होला, किनकि यहाँदेखि जब कति छ त्यो होइन, 12-13 घन्टाको दुरीको बाटो त हो काठमाडौँ दाङ भनेको होइन। तर त्यो त्यति छोटो दुरीको बाटोमा गएर पनि म चाहिँ 4 वर्षसम्म भाँसिएँ क्या काठमाडौँतिर होइन। त्यतिखेरको अवस्थामा अब भएको थियो, अब कोही हुने के हुने गर्दा गर्दै अब त्यस्तै भयो। अनि त्यसपछि यहाँ भाउजूले चाहिँ के भन्नुभयो त त्यति बेला? अब त्यो त यस्तो हुन्छ, किनभने अब अचानकको घाउ अचानकलाई मात्र थाहा हुन्छ होइन, कुकुरले त थाहा हुँदैन होइन। त्यो भन्ने कुरा अब सम्पूर्ण कुरा त अब भाउजूलाई पनि थाहा होला त्यो कुरा त होइन। कति चोट पीडा थियो होला होइन, तर पनि अब पछि राम्रो होला भनेर अब त्यो बुढी अब मसँगै नै बसिरहेको हो। किनकि त्यस्तो अब नकारेको पनि हो। तर जस अहिले राम्रै भइरहेछ, ठिकै छ। त्यस भनौँ न 2वटा जामै 2वटा श्रीमतीलाई अहिले चाहिँ सम्हालेर बसाल्नु भएको छ। अब त्यसै भन्नु पर्ला। अनि कान्छी भाउजूले चाहिँ उहाँ राख्नु भएको छ काठमाडौँ? हजुर हजुर। ए ठिकै छ, पक्कै पनि। अब कहिले यता घरतिर ल्याउने गर्नु भएको छ कि नै? अहिले छैन, पहिले आएको थियो, अनि त्यहाँदेखि अहिले चाहिँ ऊ छैन, त्यस्तो माहौल पनि त्यति गरेको छैन होइन। अब जस्तो अब हुन्छ नि, अब कतिपय अब एउटा उखान पनि छ, टाढाबाट हेर्दा नेपाल राम्रो भनिन्छ, तर नेपालभित्र कति अब घिन लाग्दा नेताहरू पनि छन् होइन, कति घिन लाग्दा कामहरू पनि भइरहेछन्। त्यो त बाहिरबाट चाइनाले हेर्छ नेपाल, आहा कति राम्रो सफा सुन्दर छ भन्छ नि, तर त्यस्तै हो। तर त्यही चाइनिजहरू यहाँ नेपालमा आएर भित्री रूपमा हेऱ्यो भने बल्ल थाहा हुन्छ, ए नेपाल भन्ने यस्तो फोहोरी पो रहेछ भन्ने हुन्छ नि त। अब त्यस्तै नै हो, मेरो जीवन पनि त्यस्तै छ होइन। अब बिस्तारै सुध्रिने क्रममा छ, सुधार हुँदैछ। अनि अब आउने मित्रहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै 2वटा बिहा गर्ने श्रीमतीलाई अथवा के भन्न चाहनुहुन्छ? मैले के भन्छु भने, सकेसम्म भुलेर पनि त्यस्तो अब बहु विवाहहरू चाहिँ नगरिदिनु होला। यदि त्यस्तो केही बरु पहिले नै त्यस्तो केही बुढाबुढी बिच केही छल कपट हुनु गरेछ भने बरु पहिले चाहिँ
अब त्यतैतिर चाहिँ कसरी किन चाहिँ यस्तो भइरहेछ जस्तै मेरो बुढीसँग मेरो मेरो किन अलिकति त्यति ट्रम मिलिरहेको छैन भनेर त्यो बरु पहिले चाहिँ आफू दुईजना मात्रै बुढाबुढी मात्रै बिचमा केही कुरा गर्नुहोस्। अब उहाँले भन्नु खोजेको कुरा के हो, तपाईँले भन्नु खोजेको कुरा के हो, पहिले उहाँहरूसँग मात्रै निर्केल गर्नुहोस् त्यो कुरालाई। अनि पछि मात्र सकेसम्म दुईवटा बिहा नगर्नुहोस्। यदि गर्नै पर्यो भने पनि तर के हो खास कुरो के हो अलिकति दुईजना श्रीमान श्रीमती बिच चाहिँ हजुर केही त्यो मेल भएन भने त अब त्यति बसेर पनि हुँदैन होइन। तर सकेसम्म चाहिँ त्यसो नगर्नु होला। यदि परेछ भने त्यस्तो गर्नै परेछ भने गर्नै परेको खण्डमा चाहिँ खास कुरा के हो कानुन सम्बन्धी कानुनको कुराहरूलाई फलो गर्दै मात्रै गर्नु होला भन्ने यही नै म चाहिँ हजुरहरूलाई सल्लाह दिएँ। हजुर पक्कै पनि तपाईँहरूले पनि सुन्नुभयो होला। तपाईँले नि कतिपय साथीहरू पनि श्रीमान श्रीमती मिलेर पनि अर्को कान्छी ल्याउने पनि गर्छन् नि। त्यस्तो हुन्छ। अब त्यो भनेको कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब जस्तै सायद मलाई लाग्छ है त्यो कस्तो होला भने चाहिँ अब जस्तै अब बिहा गरेको धेरै वर्ष भयो तर पनि बच्चा बच्चीको जन्मजात भएको छैन, जाय जन्म भएको छैन होइन। त्यस बिचमा कस्तो कहिले बेला अब सबै अब हामी लोग्ने मान्छे भएर आइमाईको मात्रै गल्ती हुन्छ भन्ने छैन क्या। किनकि अब लोग्ने मान्छेको पनि अब कमी कमजोरी होला नि त होइन। तर त्यो बुझेर मात्रै त्यो गर्दा त्यो गर्नु एकदम राम्रो हो। किनकि अब जस्तो अब कसैको हुन्छ अब लोग्नेबाट बच्चा बच्ची नहुन पनि सक्छ, कसैको स्वास्नीबाट बच्चा बच्ची नहुन सक्छ। तर के हो त भन्दाखेरि जस्तो हाम्रो अहिले समाजमा पनि छ नि बजिने भन्ने होइन। तर विशेष गरी हामीले चाहिँ के गरेछ भने हाम्रो समाजले आइमाईलाई मात्रै दोष दिन क्या होइन। तर पनि लोग्ने मान्छेको पनि के छ त उसको पनि निर्केल लिनु पर्यो नि त। खास के हो लोग्नेको कमजोरीले गर्दा बच्चा बच्ची नभएको कि होइन त्यो बुझेर चाहिँ त्यो गरेको चाहिँ अझै राम्रो। तर भने जस्तै अब तपाईँले भन्नुभयो कि बच्चा के अरे बुढाबुढी मिलेर अर्को कान्छी बिहा गर्नु भने त्यो झनै राम्रो कुरा हो। हजुर एकदम राम्रो कुरा हो। तर त्यो पनि त्यो बुढाबुढी मिल्नुको कारण त्योभन्दा पहिले पनि त भनौँ न मेडिकल चेक जाँच गर्नु पर्यो, उसमा के कमजोरी छ त्यो कमजोरी पत्ता लगाएर मात्रै गर्दा राम्रो हुन्छ। कतिपय साथीहरूको चाहिँ गाउँघरमा अझसम्म चलन छ ल त्यो त बाँझिने रहेछस् त्यो त छैन भनेर चाहिँ कुटपिट गरेर उसलाई चाहिँ हेला गरेर लगाएर अर्को बिहा गरेको हुन्छन्। तर बिहा गरिसकेपछि ऊ अन्तै गएपछि छोराछोरी हुन्छ तर उसले चाहिँ श्रीमानले अर्को श्रीमती भित्राएपछि उसको बिहा भइसकेपछि छोराछोरी सन्तान हुँदैन। तर उसको चाहिँ भइसक्यो हुन्छ। तर दोष कसको रहन्छ लास्टमा श्रीमानकै रह्यो नि त। तर त्यो पनि ख्याल गर्नु भएको छैन अझैसम्म। एकदम किन हाम्रो एकदम यो के भन्छ भने हाम्रो समाज नै हाम्रो के अरे सामाजिक नै अब पुरा परापूर्वकालदेखि नै चलिआएको होला के अरे होइन। जसरी हुन्छ जे हुन्छ अलिकति अब जस्तो बोल्न नसक्ने मान्छेलाई चाहिँ दबाएरै छोडेको हुन्छ क्या। त्यो खास कुरै त्यही भएको नत्र भने अब त्यत्रो वर्षसँग त्यही श्रीमानसँग बसेर उसको बच्चा बच्ची हुँदैन अनि ठ्याक्कै गएको 9-10 महिनापछि उसको फेरि अर्कोसँगबाट बच्चा हुन्छ भने त्यो गल्ती त समाजको पनि हो होइन। समाजको पनि गल्ती हो र त्यो जो डब्बु मानसिकता छ त्यो कारणले गर्दाखेरि त्यस्तो भएको। तर भन्दा वास्तवमा भने आइमाईको मात्र गल्ती पनि हुँदैन क्या होइन। लोग्ने मान्छे लोग्ने स्वास्नी मान्छे हो तर मान्छे आखिर मान्छे नै हो होइन। एउटा लिङ्ग मात्र फरक हो क्या होइन। तर पनि अब हुन्छ नि अब स्वास्नीबाट पनि धेरै गल्ती होला, लोग्नेबाट पनि त्यो आफ्नो शरीरले केही हुन्छ नि अब शरीरमा भएको हरेक तन्तुहरूले सबैले काम गर्छ भन्ने पनि छैन नि। अनि त्यसले गर्दाखेरि तर पनि अलिकति बुझेर गर्दा चाहिँ अझै राम्रो होला भन्ने मलाई लाग्छ। हजुर र तपाईँ अहिले सिरियलमा चाहिँ व्यस्त हुनुहुन्छ होइन र आफ्नो सिरियलमा व्यस्त हुनुहुन्छ नलाल धतुरी त्यस्तै वज्रपाठमा हुनुहुन्छ। अनि तपाईँलाई फिल्म क्षेत्रबाट अहिले अफर आएको छ कि नै तपाईँलाई? अब यस्तो छ अब हाम्रो यो अहिले यो लकडाउनले मात्रै उ गरेको होइन। न त त्यसमा पनि के थियो भन्नुहुन्छ भने मेरो अब मलाई चाहिँ अलिकति यो विज्ञापनको उसमा पनि उ गरेको थिएँ किनकि हाम्रो चन्दाल धतुरेको नामले गर्दाखेरि हाम्रो त्यो अनुसारको एउटा फ्याक्ट्रीको उद्घाटन गर्नुपर्ने थियो होइन। तर यो लकडाउनले गर्दाखेरि अब त्यो हुन दिएन। सायद मेरो यो नसिबले दिएको थिएन होला होइन। तर त्यो प्रोजेक्ट पनि अलिक रोकिरहेको छ। तर त्यो गर्ने भन्ने कुरो चाहिँ हो उसमा अब त्यो विज्ञापनहरूमा। अनि त्यो अब अरू बाँकी फिल्महरू भनेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब यो हाम्रो यही मेरो गुरुबाबे अब फिल्म अब हुनेवाला छ। अब त्यसमा पनि अब अफर नै छ मेरोमा गरिनुपर्छ भनेर भन्नुभएको छ। त्यहाँबाट जस आफूलाई मसँग आएको कुराहरू कसैलाई पनि म नकार्दिनँ नै होइन। किनकि अब हाम्रो त त्यो भनेको त एउटा देवता हो, एउटा मन्दिर हो त्यो क्षेत्र भनेको। त्यसले गर्दाखेरि म सानोमा यस्तो खेल्दिनँ ठुलोमा मात्र खेल्छु भनेर त्यो चाहिँ म
त्यो गर्दिनँ, किनकि मैले त्यो स्थिति सहेर आएको छु। त्यो कस्तो स्थिति थियो अहिले त्यतिखेरको स्थितिमा, तर अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। तर त्यो सानो रोल भनेर म खेल्दिनँ भन्ने यताउति फुर्ती फार्ती चाहिँ म गर्थेँ एकदमै। अनि तपाईँ अहिले कुनै जो पहिले फिल्म खेलिसक्नु भएको छ त्यो फिल्मको केही तपाईँले छोटो रूपमा तपाईँले डाइलग बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? म एउटा भन्छु, अब हाम्रो यो लभ इन चाइना बोर्डरको हो। हजुर। त्यतिखेर के थियो भन्नुहुन्छ भने अब मेरो गुरुबा उदय सुब्बा, अनि उहाँ चाहिँ अहिले मेन क्यारिङ भनेर खेल्नुभएको छ मेन भिलेनमा। हजुर। अनि हाम्रो सुनिल थापा दा हुनुहुन्छ। हजुर। अनि उहाँहरू चाहिँ अलिकति नेगेटिभ पार्टको मान्छे। अनि सुभाष मेची हाम्रो आदरणीय दाजु हुनुहुन्छ। उहाँ चाहिँ फेरि अब मेन रोल हो उहाँको पनि, तर पनि फेरि कसो भने भिलेनहरूले चाहिँ अब उहाँलाई चाहिँ सानैदेखि हुर्काएको बढाएको, तर पनि कसैले चाहिँ अब उहाँलाई थाहा हुँदैन कि यिनीहरूले चाहिँ मलाई युज मात्र गर्दैछ, नराम्रो काममा युज गर्दैछ भन्ने उहाँलाई थाहा हुँदैन। पछि हामी एक दुईजना साथी हुन्छ, हामी चाहिँ क्रान्तिकारी स्वभावको हुन्छौँ। तर गाउँमा के भइरहेको छ त्यसले नराम्रो कुराहरूलाई चाहिँ जरेदेखि खेलेर फाल्ने त्यस्तो भइरहेको हुन्छ। तर त्यतिखेर मैले चाहिँ हाम्रो सुभाष मेची दाजुले के भनेको छु भने एउटा जङ्गलमा हाम्रो 81 भेट हुन्छ। त्यतिखेर मैले सकेसम्म उहाँलाई सम्झाउने प्रयास गर्दैछु कि हेर हिमाल, जिग्मे र क्यारिङ तेरो लागि एउटा सच्चा र इमान्दार मालिक होला, तर तिनीहरू एउटा घुसखोरिया हुन्, तिनीहरूको हामीले अन्त्य गर्नै पर्छ। यसरी चाहिँ म बोलेको छु होइन। अब सामान्य अब त्यस्तै हो डाइलगहरू भन्नु कुरा। हजुर, ठिक छ, धन्यवाद। र यो कुरा तपाईँलाई भन्नुपर्दा चन्दाल धतुरेमा कुनै एउटा एक्टिङ भनौँ न, डाइलग बोलिदिनु। ओके, ठिक छ, हुन्छ। अब हुन त अब चन्दाल धतुरेमा त मेरो प्रायः जस्तो मेरै मात्रै डाइलग हुन्छ हुनाले चाहिँ त्यहाँनिर होइन। तर कुन चाहिँ अब भन्नाले अब हुन्छ नि एउटा इम्प्रेस पार्ने क्या। अब त्यस्तो टाइपको सायद डाइलग हुन त होला, तर कति ठाउँमा ओके। र एउटा उसमा गरेको थिएँ, एउटा बन्दुकी भन्ने हाम्रो पात्र छ, कलाकार साथी छ। अनि डोल्मे भन्नेले चाहिँ अब मलाई सुतेको छोडेर हिँडेको हुन्छ। अनि त्यतिखेरको कुरा जस्तै अब उसले भन्छ, त्यो बन्दुकेले भन्छ, अनि डोल्मे कहाँ गयो त, अब त्यसलाई छोड्दे, अब त्यसले त कति के, अब त्यस्ता अब खुट्टा भएपछि के अरे जुत्ता त कति भन्ने त्यो भन्ने बेला मैले भने हुन्छ कि होइन है बन्दुकी, मलाई थाहै छ नि त्यो डोल्मे को म चिन्दिनँ भनेर, खालि तँलाई फेरि जतिखेर मसँग भेट भयो कि त्यो डोल्मेकै नाम मात्रै ल्याउनु पर्छ भने, होइन तँलाई लभ राइदिउँ कि क्या। यसरी चाहिँ यसरी बोलेको छु। म पनि दिन्छु भन्ने बेला एकदम खुसी रमाइलो हो। अनि त्यस्तै गर्दाखेरि अहिले वज्रपातको केही तपाईँ चाहिँ छ, केही डाइलग छ कि भन्नु? एकदमै ओके, हुन्छ। वज्रपातमा चाहिँ म चाहिँ कस्तो छु भने, अब यो वज्रपात भन्नाले अब त सायद आदरणीय दर्शकबिनहरू तपाईँहरूले बुझिसक्नु होला वज्रपात भनेको चाहिँ कस्तो कुन धाराको नाटक रहेछ भन्ने कुरा सायद पक्कै पनि बुझ्नुभयो होला। वज्रपात भन्नाले चाहिँ उसको यो एउटा बिर्खे हुन्छ, बिर्खेको जीवनमा चाहिँ हरेक जस्तो उसले राम्रो गर्छु भन्दै पनि उस बिचमा चाहिँ कहिले कसले नराम्रो गरिरहेको हुन्छ, कहिले उसको श्रीमतीले गरेको हुन्छ, कहिले उसको छोरोले त्यो उसलाई चाहिँ वज्र मात्रै थपिराखेको हुन्छ। अनि त्यो हो, त्यस्तैमा अलिकति यो चाहिँ एकदम स्याड सिनहरू हो, एकदम स्याड ओभरमा जान्छ यसलाई चाहिँ। यसमा ऊ छ होइन मैले गर्दा तिमीलाई धेरै गाह्रो भयो, हेर त माइतीमा कति सुखसँग हुर्केकी चेली, म यो बिर्खेको घरमा आएर तिमीलाई साँझ बेलुका बिहान छाक टार्नै गाह्रो भइसक्यो होइन त। मलाई माफ गर माइली, यो मैले चाहेर होइन, मैले नचाहेर पनि मेरो जिन्दगीमा बारम्बार वज्रपात मात्रै पर्छ। मलाई माफ गर माइली, मलाई माफ गर। यसरी नै गरे। हजुर, माइली चाहिँ तपाईँको के मेरो बुढी घर चाहिँ बुढी हुन्छ, कौशिला कार्की हो उनको नाम चाहिँ होइन। अब निकट एपिसोडमै उसको अब डेट हुँदैछ होइन। अब कथा त्यसरी बनाइएछ। अनि त्यसपछि झन् बिर्खेको यो फेरि वज्रपातमा चाहिँ बिर्खे भनेर मेरो बिर्खेको क्यारेक्टर छ मेरो चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अनि त्यसपछि जब त्यो माइलीको डेट भइसकेपछि ऊ सानो बच्चा हुन्छ एउटा, त्यो सानो बच्चालाई बोकेर
अब साउकोमा मेला जान्छ, त्यही बच्चालाई बोकेर काम गर्छ, त्यही बच्चालाई फर्केर घरमा ल्याउँछ। अनि त्यसरी अनि गाउँको एकजना एउटा वृद्ध हुन्छ, अनि उनले चाहिँ अब यसरी चल्दैन बिर्खे, तैँले अर्को बिहा गर्नुपर्छ भन्ने कुराहरू एकदम ललाइ फलाइ गरिराखेको हुन्छ। तर त्यतिन्जेलसम्म बिर्खेले मान्दैन कि, किनभने मैले अर्को बुढी ल्याएँ भने आखिर यो बिचरा यो दुधे बालकले त हेला गर्छ भन्ने हुन्छ। र तर पछि बिर्खेले काम गर्दै त्यसरी काम गर्दै जाँदाखेरि अनि ठ्याक्कै जेठाबाको भनेको कुरा याद आउँछ। अनि फेरि जेठाबासँग सरसल्लाह गरिसकेपछि अर्को बिहा हुन्छ फेरि बिर्खेको। अनि जब बिर्खेको अर्को कान्छी बुढीबाट बच्चा नजन्मिन्जेलसम्म त त्यो सानो त्यो बच्चा हुन्छ, त्यसलाई चाहिँ माया गरेकै हुन्छ उसले पनि होइन। जब उसबाट कान्छी बुढीबाट अर्को बच्चा जन्मिन्छ अनि त्यसपछि बल्ल हेड गर्न थाल्छ क्या फेरि होइन, हेड गर्न थाल्छ। अनि त्यो बुढीले के भन्ने हुन्छ भने, यदि ठिक छ तेरो छोरोलाई यहाँबाट घरबाट निकाला गर्छस् भने म तँसँग बस्छु, नत्र भने मेरो छोरा टिपेर म जान्छु भनेर धाक धम्की लगाइदिन्छ क्या। अनि त्यसपछि झनै वज्र पऱ्यो बिर्खेको जीवनमा है। अनि त्यो छोरालाई निकालिदिन्छ घरबाट निकालिदिन्छ। अनि त्यसपछि अब यस्तो यस्तो टाइपको छ क्या यसमा चाहिँ अलिकति त्यस्तै अब सोसाइटीले सबै अब त्यो यसको उहरू चाहिँ स्ट्रक्चर चाहिँ यसो यो सोसाइटीबाटै छ। अनि यो चाहिँ अलिकति मार्मिक छ, मर्मस्पर्शी छ, जस मान्छेको दुखी मान्छेहरूको अर्थात् गाउँले जीवनहरूसँग सम्बन्धित मान्छेको चाहिँ मनमुटु चाहिँ एकदमै क्याप्चर गर्छ जस्तो छ। एकदमै पक्कै पनि तपाईँहरूले हेर्नु होला वज्रपातको कमेडी सिरियल। पक्कै पनि आउँदैछ, एउटा सेक्सन 1 आइसकेको छ, सेक्सन 2 आउन बाँकी छ। फेरि बाँकी छ। पक्कै पनि कहिले आउँछ त्यो चाहिँ? अब हाम्रो ठ्याक्कै यो अब आउने बिहिबार 5 बजे अपलोड हुन्छ, फेरि रिलिज हुँदैछ। अनि प्रत्येक बिहिबार हामी चाहिँ यो महिनामा 4 पटक चाहिँ बिहिबार आउँछ। अब हेरेर साथ दिनु होला, माया गर्नु होला। पक्कै पनि तपाईँलाई भन्नुपर्दाखेरि अब हाम्रो भनौँ न यो प्रदेश नम्बर 5 दाङ राजधानी बन्यो भनेर हामीले लुम्बिनी प्रदेश नम्बर 5 भन्छ होइन र? पक्कै पनि यसमा हामीले तपाईँले त्यो कुरा सोध्नु पर्दाखेरि हाम्रो काठमाडौँ जस्तै काम यहाँ आएर भिडियो सुटिङ गर्दा केही स्टुडियो रेकर्डिङहरू राख्दा कस्तो होला? होइन, एकदमै राम्रो हुन्छ। तर कस्तो छ भने त्यहाँको अब जस्तो हाम्रो तत्कालै काठमाडौँ त बन्न सक्दैन होइन, किनभने केन्द्र भनेको केन्द्र नै हुन्छ। प्रदेशमा अलिकति गाह्रो हुन्छ। तर पनि कतिपय इक्विपमेन्टहरू साथीहरूले हाम्रो दाङ घोराइमा पनि भित्राइसक्नु भएको छ, लम्बाइमा पनि छ अरे भन्ने सुनेको छु, स्टुडियोहरू होइन। अनि त्यसपछि अब इक्विपमेन्टहरू जस्तो हाम्रो क्यामेरादेखि लिएर लाइटहरू होइन सबै अब त्यो गरेछन् अरे। अनि यता तुलसीपुरमा पनि ल्याउनु भएको छ अरे भन्ने कतिपय साथीहरूबाट सुनेको छु। तर यो अझै झन् द्रुत गतिमा यो कामहरू भइदियो भने पक्कै पनि हामी काठमाडौँ गइराख्नु पर्दैन। एकदमै, किनभने सुन्नुहोस् न, तपाईँहरू नयाँ कलाकारहरू चाहिँ हेर्नुहोस् न, अब धाउँछन् उहाँ काठमाडौँ जान्छन्, तर कोही कलाकार सफल भएर बन्छन्, कोही चाहिँ असफल भएर चाहिँ भनौँ न कत्रा ठुला सपनाहरू बोकेर गाउँछन्, तर त्यो सपना चाहिँ चकनाचुकुर भयो भने काम हुँदैन। तर आफ्नै जिल्लामा आफ्नै ठाउँमा चाहिँ त्यस्तै भइदियो भने सबैले सजिलो हुन्थ्यो होला होइन त? एकदमै। अब नवआगन्तुक कलाकार साथीहरूलाई म के पनि भन्न चाहेँ भने यो हाम्रो बङ्गलाचुली टिभी नेपालबाट म के आग्रह गर्न चाहनुहुन्छ भने, अब हामीहरू यहाँबाट केन्द्र गयौँ भने अब मुख्य कुरा त हामी टाढाबाट जाने मान्छेलाई अब हाम्रो मान्छे हुन्छ त्यहाँनिर। र अर्को कुरा फेरि के छ भन्नुहुन्छ भने त्यहाँ गइसकेपछि अब खान बस्नलाई साह्रै गाह्रो हुन्छ। किन भन्नुहुन्छ भने अब भनेको टाइममा हामीले कोठाहरू नपाउन सक्छौँ है। अनि यदि पाइहाले पनि अब अहिलेको हिजोआजको ओहरूले के सोध्छ भने त्यहाँको घरबेटीहरूले बुढाबुढी केटा मात्र एक्लै गएर पनि त्यहाँ नपाएको, केटी मात्र एक्लै। एकछिन नानी, एकछिन है। अनि त्यहाँ गइसकेपछि अब धेरै बाहिरको मान्छेहरूलाई फेरि अब कस्तो भने अब त्यहाँको भित्रको अब रैथानेहरूले कतिपय ठाउँमा हेपेको पनि अवस्था छ क्या। त्यसले गर्दाखेरि गाह्रो हुन्छ। बरु अझै आशा गरौँ जतिसक्दो, यदि नवआगन्तुक कलाकारहरूलाई साथीहरूलाई के भन्न चाह्यो भने अब जतिसक्दो अब यतै छिटो भइदियो भने झन् यतैबाट अब हामीहरूलाई काठमाडौँ गइराख्नु पर्दैन। हामी यतै आयो भने एकछिन उठा जाउँ त हामी, एकछिन धेरै छिन 5 मिनट छ हाम्रो। प्लिज 1 सेकेन्ड नछौ है त्यहाँ धल्छ त्यो नछौ मिसिनलाई, त्यो क्यामेरा भन्दैछ नबोले है। ल हजुर भन्नुहोस्। अनि ठिकै छ, मैले अब नवआगन्तुक कलाकारहरूलाई पनि यही भन्न चाहेँ, यदि अब त्यस्तो यदि मैले पनि केही अब तपाईँहरूलाई अब कहीँ कतैबाट भए पनि अब सहयोग गर्न
सक्छु नसक्ने होइन। यदि तपाईँहरूलाई केही त्यस्तो परेछ, अब कतै यो गर्नु पर्यो यस्तो भन्नुहुन्छ भने अब मैले अब यहाँ बङ्गलाचुली टिभी नेपालको अब प्रबन्ध निर्देशक मेरो भाइ, अब उहाँसँग पनि कन्ट्याक्ट गर्दा हुन्छ। यदि मैले अब आफ्नैबाट दिनु पऱ्यो भने पनि केही छैन, 9843 98 21 14मा मलाई फोन गरेर केही अब मबाट हुनसक्ने केही सहयोगहरू गर्नु पऱ्यो भने म गर्न तयार छु। पक्कै पनि नयाँ कलाकारहरूलाई पनि भनौँ न, हामी विदेश हाम्रो नेपालमा नभएर विदेश जानु पर्यो भने अब हामी विदेश जाने सम्पूर्ण साथीहरू त हामीसँग क्षमता हुँदैन। तर जस्तै भनौँ न, अहिले हाम्रो लागि कतिपय नयाँ साथीहरूलाई कुनै हुनु गाउँघरका अलि पुँजी कम भएका साथीहरू चाहिँ काठमाडौँ जानको लागि नि विदेश गएको जस्तो हो कि किन भन्नुहोस् त। एकदमै जस्तै हाम्रो जिल्लामा अहिले हाम्रो पनि राजधानी बनेको छ पाँचम प्रदेश, यसमा पनि हाम्रो दाङको घोराइमा केही नै अब स्टुडियोहरू सम्पूर्ण पाटपुर्जाहरू लिएर सम्पूर्ण चिज भइदियो भने सबैले आफ्नो चाहिँ नाम कमाउने, जस्तै आफ्नो पर्दामा आउने पक्कै पनि हुन्थ्यो जस्तो लाग्थ्यो। तर पक्कै पनि कति काठमाडौँ धाउनु होइन, जस्तै कि सुटिङ गर्नको लागि चाहिँ तपाईँको जुनसुकै हामी देशले कि विदेशसम्म जानुपर्ने हुन्छ सुटिङको लागि चाहिँ भने चाहिँ, तर चाहिँ सुरुवात चाहिँ आफ्नै ठाउँबाट होस् जस्तो लाग्छ। एकदम राम्रो कुरा, किनकि हाम्रो अब त्यही भयो अनुसारको हाम्रो स्टुडियो यहीँ भइदियो भने होइन, अब हामीले सिक्ने अब हामीले केही नभने कम्तीमा पनि हामीले 3 महिना बेसी कोर्स गर्नै पर्ने हुन्छ, चाहे डान्स होस् चाहे एक्टिङ होस् होइन। अनि त्यसपछि हाम्रो क्यामेरा मेन टेक्निसियनको अब मेन नै मानिन्छ क्यामेरा। अनि त्यसपछि अब निर्देशक सम्बन्धी केही जानकारी लिनु पऱ्यो भने पनि अब हामीहरूले हुन त बिस्तारै गर्दै जाने हो होइन। अब तर क्यामेराम्यान बन्नु अनि डाइरेक्टर बन्नुलाई चाहिँ अलिकति अब खर्चिलो छ यो कुरालाई चाहिँ। तर हामी यहीँ भित्रै लिएर हाम्रै भ्यालीभित्रै ल्यायौँ भने चाहिँ तर काठमाडौँ जति हामीले कस्ट पर्दैन एकदमै। पक्कै पनि भनौँ न विकसित ठाउँ चाहिँ थुप्रै भए, तर कम भनेको चाहिँ हाम्रो चाहिँ अलिकति स्टुडियो चाहिँ कम आफ्नो एकदम अरू सबै भए होइन त, तर विकसित भनेको कम चाहिँ स्टुडियो चाहिँ कम भयो। यो भनेको कस्तो भने अब हाम्रो अलिकति भनौँ न कलाकार थुप्रै हाम्रो दाङ रोल्पा प्युटान सल्यान भनेको कुरा दाङहरू चाहिँ थुप्रै कलाकार जन्मेका छन्। कतिपय लोकदेरी गाएका, कोही मोडेलका छन्, कोही एक्टिङका छन्, कोही फिल्म क्षेत्रमा गएका छन्, थुप्रै कलाकार छन् होइन त भन्नुहोस् त। तर धाउनको लागि चाहिँ काठमाडौँ नै पुग्नु पर्ने बाध्यता छ कि बङ्गालीहरूलाई अब त्यस्तो छ। त्यसले गर्दाखेरि जतिसक्दो माथिबाट पनि अलिकति सुनाइ भइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो हो। किनकि अब बरु होइन त्यसलाई पनि प्रोत्साहन दियोस् नि त, किनकि होइन ठिक छ अब त्यस्तो सामानहरू झिकाउँछु म यहाँ काठमाडौँ के अरे दाङमा केही गर्न सक्छु भन्ने पनि मान्छे त छ नि, नभएको होइन। तर पनि माथिबाट अथोरिटी दिएन भने पनि यहाँ आउँदैन कि त्यो सामानहरू, त्यस्तो हो। त्यसले गर्दाखेरि अलिकति यो सम्पूर्ण कुराहरू चाहिँ अलिकति अब हुन त हामी पनि अब युवा कलाकारहरू पनि अलिकति जागरुक हुनु नै पर्छ होइन। अब त्यसको अलावा के गर्नु पर्यो भने यहाँको अलिकति माथिको सुनाइ हुने मान्छेले चाहिँ अलिकति ल अथोरिटी दियो भने पनि एकदम सहज हुन्छ क्या। हजुर एकदम सहज हुन्छ। हजुर हामी यस कार्यक्रममा आज हामी अन्त्यमा आएका छौँ। अन्त्यमा जाँदै तपाईँले यस युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ, बङ्गलाचुली युट्युब च्यानललाई? अब धन्यवाद भाइ। अब म चाहिँ के भन्छु भने अब हुन त अघि पनि मैले भनिसकेँ, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला हाम्रो बङ्गलाचुली टिभी नेपाललाई भनेर पनि अघि भनिसकेँ। फेरि पनि पुनः त्यही भन्न नै चाहेँ। र फेरि अर्को कुरा के त भन्दाखेरि हजुरहरूले पनि राम्रो केही कुराहरू केही त्यस्तो परेछ, म्युजिक भिडियो गर्नु परेछ, अनि त्यसपछि कुनै सिरियलहरू सिरिजहरू बनाउनु परेछ, अनि कतैबाट हामीले अब चाहिँ रिलिज गर्नु पऱ्यो यताउति, उसको लागि चाहिँ हाम्रो यो बङ्गलाचुली टिभी नेपालका अब प्रबन्ध निर्देशक हाम्रो गिरबहादुर जीलाई मेरो भाइ हो, उहाँलाई चाहिँ उहाँसँग सम्पर्क गर्नुहोला। अनि उहाँबाट के हुन्छ कसो हुन्छ अनि त्यो अनुसारले काम गर्न इच्छुक हुनुहुन्छ भने त्यसरी चाहिँ गरिदिनु होला भन्दै म यो बङ्गलाचुली टिभी नेपालबाट ओझेल हुन चाहे। हस्, आज हामी अतिथि पाहुना हुनुहुन्थ्यो हाम्रो विनोद अर्पणजी। लामो समयदेखि खेल्दै आइराख्नु भएको थियो फिल्म क्षेत्रमा। त्यस्तै गरी भर्खर मात्रामा लकडाउन लगाएपछि फेरि ल्याउनु भएको थियो एउटा चन्द्रलाल धतुरी, त्यसपछि फेरि पनि वज्रपात ल्याउनु भएको थियो। त्यस विषयमा हामी कुराकानी गर्न चाहिँ यहाँलाई बोलाएको थिएँ। त्यस विषयमा कुराकानी भयो। त्यस समयको लागि तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा
दर्शकलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूले मन नपरेका तिथामिरा केही कुराहरू छन् भने तपाईँहरूले पक्कै पनि सेयर कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको लागि आजको लागि बङ्गलाचुली युट्युब च्यानलबाट म कार्यक्रम प्रस्तुता गिरिराज पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते।